पहिलो पटक कम्युनिस्ट पार्टीको 5 वर्षसम्म हलचल नहुने पूर्ण बहुमतको सरकार छ र मान्य बाबुराम भट्टराईले कम्युनिस्ट नरहेको घोषणा गरिसक्नु भए पश्चात यो भन्न अल्मल लिनु परेन नेपालको कम्युनिस्ट मध्ये अर्थतन्त्रको सम्बन्धी सबैभन्दा बढी जानेको पढेको व्यक्ति अहिले नेपालको अर्थमन्त्री हुनुहुन्छ। यस्तो अनुकूलता भएको सरकार, यस्तो विद्वान अर्थमन्त्री, भ्यागुता जस्तो उफ्रिने अर्थतन्त्रको अपेक्षा हुनु स्वाभाविक हो। गएको 1 वर्षमा के भयो त? मन्त्रीजीको दावी छ 1 वर्षमा गजब भयो। सङ्घीयता कार्यान्वयन उत्कृष्ट रह्यो, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पहुँच बढ्यो, काम र रोजगारीमा वृद्धि भयो, गरिब वर्गको उत्थान भयो, आर्थिक पूर्वाधार निर्माणमा उत्साहजनक काम भयो, बजेट अनुशासनको पालना भयो, सुशासन र विकासको वर्ष यो रह्यो, राम्रै राम्रो भयो। हरेक वर्ष हरेक दिन एक कदम सरकारले चालेको हुनाले गर्दा जनतामा खुसियाली छायो। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीजीलाई चुनौतीका साथ भन्न चाहन्छु, एकपटक नेपाल घुमौँ। प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म विद्यार्थी, शिक्षक, मजदुर, किसान, उद्यमी, उद्योगी, व्यवसायी, नयाँ पुरानो कसैलाई पनि भेटौँ र सोधौँ, यो वर्ष नेपालमा मेरा निम्ति सुखद वर्ष रह्यो भन्ने एकजना मान्छे तपाईँले मलाई भेटाइदिनुहोस्। मेरो कुरा सुनेर मान्य अर्थमन्त्रीजीले पक्कै भन्नुहुन्छ, अर्थतन्त्रको कुरा यसरी मनगत ढङ्गले गर्ने होइन, तथ्याङ्कमा गर्नुहोस्। एकपल्ट तथ्याङ्क हेरौँ। एकातर्फ लक्षित राजस्व सङ्कलन हुन सकेको छैन, अर्कोतर्फ आन्तरिक राजस्वले चालु खर्च धान्न नसक्ने अवस्था आएको छ। 9 महिनामा 40% विकास खर्च हुन सकेको छैन। निर्यातको अनुपातमा आयात तपाईँकै पालामा 14 बाट 16 गुणा पुगेको छ। बजेट घाटा बढ्दो छ, भुक्तानी सन्तुलनमा चाप बढ्दै गएको छ। पहिला वर्ष 2 वर्षमा देखिने वित्तीय क्षेत्रको तरलताको अभाव हरेक 2-3 महिनामा देखिन थालेको छ। भएका उद्योगहरू बन्द हुन थालेका छन्। नयाँ उद्योगको कुरै नगर्नुहोस्। देशभित्रको निजी क्षेत्रको लागत मात्र होइन, निराशा पनि बढेको छ। तपाईँले फेरि भन्नु होला, तथ्याङ्क यसरी हेर्ने होइन, कुल ग्रास्त उत्पादन भएको वृद्धिमा हेर्नुहोस्। 8% लक्ष्य थियो, 6.8% त्यसको नजिक हामी पुगेका छौँ। त्यो पनि कृषि क्षेत्रमा मनसुन र खास गरिकन पुनर्निर्माणमा काष्ठ सामग्रीहरूको प्रयोगको कारणले गर्दा आएको एउटा त्यसले गरेको योगदान र सधैँ जस्तो आयातमा आधारित सेवा क्षेत्रमा भएको मार्जिनल ग्रोथको कारणले गर्दा देखिएको वृद्धि। औद्योगिक क्षेत्रमा झन् ओह्रालो लागेको छ। यो सरकारको नीति कार्यक्रमले भएको होइन, हामी कसैले गरेर भएको होइन, यो बाह्य कारणले गर्दा भएको, यो दिगो छैन, यो दिगो रहँदैन। अनि यसको आधारमा यो 1 वर्षमा हामीले चमत्कार भयो भनिदिनुपर्ने, अनि अर्थमन्त्रीले जादु गर्नुभयो भनेर भनिदिनुपर्ने। सम्माननीय सभामुख मध्ये कम्युनिस्टमा आत्मआलोचनाको खुबै चर्चा हुने गर्छ। आत्मआलोचना कमजोरीको सङ्केत होइन, उच्च परिपक्वताको सङ्केत हो। मैले गर्न खोजेँ तर सकिनँ, अब यो पटक गर्छु, सुधार गर्छु भन्ने ठाउँबाट मान्य अर्थमन्त्रीले सुरु गर्नुभएको भए सायद हामी ठिक बाटोमा जान्थ्यौँ होला। समीक्षा ठिक ढङ्गले नगर्नुभएको हुनाले गर्दा 16 सिद्धान्त र 26 प्राथमिकता अल्मलिएको छ। सन्तोषजनक आर्थिक वृद्धि भयो, अब यसलाई 2 अङ्कको बनाउनुपर्छ। माथिदेखि तलसम्म हामी त्यही रटान देख्छौँ। हामीलाई 2 अङ्कको आर्थिक वृद्धि होइन, संरचनागत परिवर्तन गरेर विप्रेषणमा आधारित, उपभोगमा आधारित हाम्रो इकोनोमीलाई, लागत र निर्यातमा आधारित त्यो वृद्धिको ठाउँमा हामीले पुर्याउनु पर्नेछ। 15 भन्दा बढी देशहरूले 25 वर्षसम्म 7% आर्थिक वृद्धि कसरी गरे, भारत र चिन पछिल्लो समय यसमा आएर कसरी जोडिए, राम्रो अध्ययनहरू भएको छ। त्यसले सिकाएका के कुराहरू छन्, कतिपय हाम्रो आफ्नो विशेषताहरू छन्। हाम्रो जनसङ्ख्याको आफ्नो विशेषता छ, जो अझै केही वर्षसम्म तन्नेरी रहन्छ, त्यसपछि बुढ्यौली लाग्छ। हाम्रो भू अवस्थितिको आफ्नो केही विशेषता छ। हाम्रो प्राकृतिक प्रकोपको आफ्ना जोखिमहरू छन्। हामीले रोजगारी सृजना गर्नुपर्ने छ। सबैभन्दा ठुलो कुरा, हामीले हाम्रो वृद्धिलाई नै समावेशी बनाउनु पर्नेछ। हाम्रो असमानता र गरिबी मात्र समस्या होइन, हामीसँग स्रोत साधन पनि छैन। हामीसँग भएको सबै स्रोत साधन परिचालन गरे तापनि हाम्रो लक्ष्य हामीले भेटाउन सक्दैनौँ। हामीलाई लगानी चाहिएको छ। लगानी कहाँबाट ल्याउने, कसको ल्याउने, कसरी आउँछ, हामीले गएको वर्षसँग तुलना गरेर मात्र हुँदैन। दक्षिण एसियामा सबैभन्दा कम वैदेशिक लगानी आउने देशमध्ये रहेको नेपालले अरू देशसँग प्रतिस्पर्धा कसरी गर्ने? नेपाल जति अनुदारवादी हुँदै जान्छ त्यति लगानी आउने सम्भावना घट्दै जान्छ तर्फ हामी सचेत रहने कि नरहने? चालु खर्चलाई स्थिर कसरी राख्ने? पुँजीगत खर्च भएन भनेर यत्रो वर्ष भन्यौँ, यसमा गुणात्मक फड्को कसरी मार्ने? एक एक अध्ययन भएको छ। एउटा एउटा समस्याको निदान के हो हामीले थाहा पाएका छौँ। त्यसमा काम गर्ने हिम्मत गर्ने कि नगर्ने? राजस्व परिचालनका सन्दर्भमा हामी सीमामा पुगेका छौँ। यसमा नवीनता लिएर आएनौँ भने यो यहीँ जमेर बस्छ। अब करिब करिब 45% हाम्रो राजस्वको हामीले इम्पोर्ट गर्ने सामानमा लाग्ने ड्युटी र ट्याक्समा त्यसमा आधारित भएको छ। यसमा नवीनता कसरी ल्याउने? हाम्रो अगाडि समस्या छ। र सबैभन्दा ठुलो कुरा, हाम्रो औद्योगिकरणको विषय,
हामीले यो सन्दर्भमा प्रस्थान गर्न सकेनौँ सम्माननीय सभामुख महोदय भने हामी जहाँको त्यहीँ अड्कन्छौँ। सरकारले गर्नै पर्ने केही कुराहरू छन्, गर्नै नहुने केही कुराहरू छन्। विश्व अर्थतन्त्रमा आएको परिवर्तनसँग हामी कसरी जोडिने, ग्लोबल भ्यालु चेन र रिजनल भ्यालु चेनमा हामी कसरी जोडिने, हामीले के उत्पादन गर्ने के उत्पादन नगर्ने, निजी क्षेत्रसँग काम कसरी गर्ने, स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसलाई नेपालमा अरू सजिलो वातावरण कसरी बनाउने, उद्यमशीलता र अन्वेषणको वातावरण कसरी बनाउने, जसले गर्दा नेपाल औद्योगिकरणको बाटोमा जान सकोस् र त्यो सेक्टरले नेपाललाई, नेपालको ग्रोथलाई लिड गरोस्। हामी यो विषयमा छलफलै गर्न चाहँदैनौँ। सिद्धान्तमा समस्या देखिएपछि क्षेत्रगत कार्यक्रममा के गर्ने के नगर्ने भन्ने मिस हुन नपाउने कुरा स्वाभाविक हुने भयो। शिक्षा क्षेत्रमा सबैभन्दा ठुलो समस्या अहिले एब्सेन्टिजमको पनि होइन, ड्रप आउटको पनि होइन, कक्षा कोठामा सिकाइको। सरकार साक्षरता अभियानमा अल्मलिएको छ। स्वास्थ्य क्षेत्रमा त सम्माननीय सभामुख महोदय, आधारभूत स्वास्थ्य, आकस्मिक स्वास्थ्य र स्वास्थ्य बिमाको फरक के हो भन्ने समेत पनि नीति र कार्यक्रममा मैले देखेँ, फेरि यो पटक पनि त्यही कुरा यहाँ दोहोऱ्याइएको छ। कृषिमा त्यही पुरानो रटान छ, औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने, विशिष्टीकरण गर्ने, उत्पादन बढाउने। कृषिमा हामी आत्मनिर्भर, हाम्रो निर्यात आयात खपतको आधारभूत कुराहरूमा हामी अल्मलिएका छौँ। नेपालमा हिजोको भन्दा हाम्रो उत्पादन घटेको होइन, हाम्रो उपभोग बढेको छ भन्ने सामान्य ज्ञान पनि हामी नराखिकन हामी पहिला असाध्यै एक्सपोर्ट गर्थ्यौँ, अहिले घट्यौँ भनेर रुने काम अहिले पनि जताततै देखिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, समृद्धिको परिकल्पना हावादारी भएको हुनाले गर्दा नीति र कार्यक्रम बरालियो, नीति र कार्यक्रम बरालिएको हुनाले गर्दा बजेटको सिद्धान्त र कार्यक्रम झन अल्मलियो। अब बजेट कस्तो आउला, घस्रेला कि उफ्रेला, हेर्न बाँकी छ। धन्यवाद। माननीय श्री भूपेन्द्र बहादुर थापा, समय 5 मिनट, यसपछि माननीय शशाङ्क कोइराला। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूले विनियोजन विधेयकको क्षेत्रको सिद्धान्त र प्राथमिकता जुन सदनमा पेश गर्नुभएको छ त्यसमाथि हामीहरू 2 दिनदेखि छलफलमा सहभागी भइरहेका छौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताहरूले समृद्ध नेपाल, सुखी नेपाली बनाउने, राजमार्गलाई सुस्पष्ट ढङ्गले चाहिँ अगाडि बढाउने, त्यसलाई निर्माण गर्ने खालको कुराहरू लिएर आएको छ। यसले मौलिक अधिकारमा, जुन कानुनमा हामीले मौलिक अधिकारको व्यवस्था गरेका छौँ, जनताहरूको खाद्य सुरक्षाको अधिकार, आवासको अधिकार, आधारभूत स्वास्थ्य शिक्षाको अधिकार, रोजगारीको अधिकार र सामाजिक सुरक्षाको अधिकारलाई कार्यान्वयन गर्ने कुरा यसले अठोट व्यक्त गरेको छ। आयको न्यायोचित वितरण गरेर उच्च आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य निर्धारण गरेको छ। मूल्य वृद्धिलाई निश्चित सीमामा राख्ने र वित्तीय साधनलाई उत्पादनको क्षेत्रमा चाहिँ लगाउने प्रतिबद्धता व्यक्त गरेको छ। 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने र नेपालबाट चाहिँ निरक्षरतालाई उन्मूलन गर्ने, राष्ट्रपति शिक्षा शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यो सामुदायिक शिक्षामा रहेका कमी कमजोरीहरूलाई सुधार गरेर शैक्षिक स्तरलाई माथि ल्याउने कुराहरू यसले प्रतिबद्धता व्यक्त गरेको छ। जोखिममुक्त बस्तीमा रहेका नागरिकहरूलाई सुरक्षित बस्तीको विकास गरी आवासको प्रबन्ध गर्ने अठोट पुगेको छ। कृषिलाई आधुनिकीकरण गर्ने, यसमा व्यवसायीकरण गरेर कृषि उत्पादन वृद्धि गरेर कृषि र पशुजन्य उत्पादनमा पदार्थहरूमा मुलुकलाई आत्मनिर्भर गराउने कुरा यसले अठोट बोकेको छ। त्यसको लागि सिँचाइको प्रबन्ध गर्ने, नदी नियन्त्रणको उचित व्यवस्थापन गर्ने कुरा पनि यसले अगाडि सारेको छ। महत्त्वपूर्ण कुरा, अधुरा आयोजनाहरूलाई यसै आर्थिक वर्षभित्र पुरा गर्ने सङ्कल्प यसले बोकेको छ र यसले मूलत यसले चाहिँ न्यायमा वितरण, न्यायिक वितरणसहितको उच्च आर्थिक वृद्धि, सामाजिक न्यायसहितको समावेशी विकास, क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता, फराकिलो दायराको सामाजिक सुरक्षा व्यवस्था र गुणस्तरीय र व्यवस्थित पूर्वाधार विकासको सङ्कल्पलाई यसले बोकेको छ। त्यसकारण म यसलाई दृढतापूर्वक समर्थन गर्न चाहन्छु। सुशासन कायम गर्ने प्रतिबद्धता यसले व्यक्त गरेको छ, यसलाई म दृढतापूर्वक चाहिँ समर्थन गर्न चाहन्छु र यसमा मैले प्रतिनिधित्व गर्ने जिल्ला म्याग्दी जिल्लाका केही कुराहरूलाई प्राथमिकतामा राखेर आगामी बजेट विनियोजनमा ध्यान दिइयोस् भनेर सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
म्याग्दी जिल्ला अहिले केही नेपालीयन संशोधन गर्न केही नेपालीयन संशोधन भइसकेपछि हिमाली जिल्लामा सूचीकृत भएको छ। हिमाली जिल्ला र दुर्गम जिल्लाहरूले पाउने सुविधाहरू यो आगामी आर्थिक वर्षदेखि म्याग्दी जिल्लालाई पनि प्रदान गरियोस् भनेर म अर्थमन्त्रीको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी म्याग्दी जिल्लामा रहेको एकमात्र सरोकारको बाटो, सबै जनताको चासोको बाटो, बेनी दरबाङ ताकम जलजल जलजला र पूर्वी रुकुमलाई जोड्ने जुन बाटो छ, महत्त्वपूर्ण बाटो छ, यो बाटोलाई सङ्घीय सरकार मार्फत नै कार्यान्वयन गर्ने, यसलाई पुरा गर्ने खालको चाहिँ काममा प्राथमिकता दियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। र सभामुख महोदय मार्फत म्याग्दी जिल्लामा धेरै तातो पानीका कुण्डहरू छन्। ती तातो पानीका कुण्डहरूमा प्राकृतिक उपचारहरू हुन्छ, विभिन्न रोगहरूको उपचार हुन्छ, ग्यास्ट्रिकदेखि छालाको रोग, छाला सम्बन्धी रोगहरूदेखि लिएर काटेका मर्केकादेखि लिएर अरू महत्त्वपूर्ण रोगहरूको उपचार पनि त्यो उपचार ती तातो पानीका कुण्डहरूमा डुब्दा नुहाउँदा हुन्छ। त्यो तातो पानीका कुण्डहरूलाई प्राकृतिक उपचार केन्द्रको रूपमा संरक्षण गर्नको लागि विशेष ध्यान दिइयोस्। त्यहाँ नदीका किनारहरूमा ती कुण्डहरू भएको हुनाले नदीले कटान गरेर जोखिममा परिरहेका छन्। ती तात प्राकृतिक उपचार केन्द्रहरूलाई बचाउने कुरामा सरकारको चाहिँ ध्यान जाओस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म्याग्दी जिल्लाका बस्तीहरू जोखिमपूर्ण छन्। म्याग्दी नदी, कालीगण्डकी, रौगङ्गा ठुला नदीहरू छन्। ती नदीको कटानको चपेटामा परिरहेका छन्। नदी नियन्त्रणको कार्यक्रमलाई म्याग्दी जिल्लामा प्रभावकारी ढङ्गले यसै आर्थिक वर्षदेखि, आगामी आर्थिक वर्षदेखि त्यो संरक्षण गर्ने कार्यलाई अगाडि सारियोस् भन्ने अनुरोध गर्दै सभामुख मार्फत यी म्याग्दी जिल्लाका समस्याहरूलाई हल गर्नको लागि र यो नीति तथा यो जुन प्राथमिकता र सिद्धान्तमा बोलेका कुराहरू र नीति तथा कार्यक्रम बोलेका कुरा अनुरूपका बजेट ल्याएर यसलाई चाहिँ परिपूर्ति गर्नको लागि जोरदार माग गर्दै यो सार्वजनिक खरिदेन परिमार्जन गर्ने जुन अठोट व्यक्त गरिएको छ यसको लागि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय श्री शशाङ्क कोइराला, समय 7 मिनट, यस पछाडि माननीय श्री योगेश कुमार भट्टराई। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता नेपाल सम्बन्धमा नेपाली कङ्ग्रेसको तर्फबाट आफ्नो केही विचार राख्न चाहन्छु। त्योभन्दा पहिले सदनमा नउठाइ नहुने विषयमा छुटकरीमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सदनमा दर्ता भएको मिडिया काउन्सिलले विधेयकले स्वतन्त्र प्रेसलाई कुण्ठित गर्ने र क्रमशः अभिव्यक्ति स्वतन्त्रतामाथि नै बन्देज लगाउँदै जाने नियत देखिन्छ। यो अविलम्ब सच्चाइयोस्। लोकतन्त्रका पिलरहरूमाथि यसरी आक्रमण गर्दै जाने हो भने बाहिरी लगानी र समृद्धिको सपना नदेखाउँ। यस्ता कुराले वातावरण बिग्रिन्छ। दुई तिहाईको स्थिर सरकार छ। ढुक्क समाजलाई थप स्वतन्त्रता, खुल्लापन, जवाबदेहिता र पारदर्शितातर्फ लगाउँ। अब म विनियोजन विधेयकका विषयमा पार्टीको धारणा राख्न चाहन्छु। यस छलफललाई मात्र प्रक्रियाको रूपमा नलियोस्, उठेका सुझाव र भावना बजेटमा समेटियोस्। नीति तथा कार्यक्रम जस्तो कुनै ठोस कार्यक्रम भन्दा पनि व्याख्यात्मक र निबन्धात्मक शैलीमा प्रस्तुत गरिएको छ। यसले प्रष्ट रूपमा प्राथमिकता छुट्याउन सकेको छैन। बजेटमा पनि यस्तै अस्पष्ट नहोस्। बुदा नम्बर 2 नागरिकको जीवन स्तरमा आर्थिक रूपान्तरण प्रतिबिम्बित हुन थालेको छ भनिएको छ। जीवन स्तर सुधार होइन, झन खस्किँदै गएको छ। जनता महँगीको मारमा छ। विभिन्न तहमा लगाइएका करले आतंक सृजना गरेको छ। बजेट बनाउँदा के कारणले बजेट कार्यान्वयनमा चुनौती भोग्नु पर्यो, के कुराले काम गर्ने गरेन भन्ने विषयलाई ध्यान दिँदै समस्या निराकरण गरी बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन चाल्ने कदमको प्रष्ट योजना खासै देखिँदैन, त्यो निर्माण गर्नुपर्ने देखिन्छ। आर्थिक वृद्धिको लागि पुँजी निर्माण हुनुपर्छ। त्यसका लागि बजारमुखी अर्थतन्त्र र निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। के अहिलेको सरकारको रवैया निजी क्षेत्र उत्साहित छ त? सम्माननीय सभामुख महोदय, स्थिर सरकार हुँदा
बाहिरी लगानी किन घट्यो, लगानी सम्मेलनले किन लगानी भित्र ल्याउन सकेन, उद्योग स्थापना तथा सञ्चालनमा के कुराले बाधा पर्यो, व्यापार घाटा अहिले समयकै उच्च छ, व्यापार घाटा घटाउन के गर्ने, कुन कुन क्षेत्रमा कसरी अघि बढ्ने, उत्पादन वृद्धि र निर्यात बढाउने क्षेत्रमा ध्यान दिँदै कृषि उत्पादनको पकेट क्षेत्रमा निर्धारण गरी उत्पादन र बजार प्रबन्धका लागि बजेटले व्यवस्थापन गरोस्, निजी क्षेत्रलाई आर्थिक वृद्धिको संवाहक शक्तिको भनिएता पनि निजी क्षेत्रले लगानी मिति वातावरण भएन भनेर भनिरहेका छन्, त्यसतर्फ गम्भीर हुनु जरुरी छ। कृषिले भन्दा व्यापारीले धेरै फाइदा लिइरहेको अवस्था छ, कृषिले 5 रुपियाँमा बेच्ने कुनै उत्पादन उपभोक्तासम्म आइपुग्दा 50 रुपियाँ हुन्छ, किसान भन्दा बिचौलिया प्रधान कृषि भएको छ जसले खास किसानको अवस्थामा परिवर्तन आउन सकेको छैन, यस्ता कुरालाई सम्बोधन नगर्ने बजेट बनोस्, आयातलाई रोक्ने कि निर्यात बढाउने भन्ने कुराको मनन गर्नुपर्ने देखिन्छ, देशको आवश्यकता पुरा गर्न सकेका वस्तुको आयात रोक्नुपर्छ, सँगसँगै बढाउने निर्यात बढाउनेतर्फ विशेष ध्यान दिनुपर्छ देखिन्छ, अहिले दोहोरो अङ्कको आर्थिक वृद्धि दर मन्त्र जस्तै बनेको छ, अघिल्लो सरकारले अर्थतन्त्र कमजोर पारेको आरोप लगाएको सरकार अहिले अर्थतन्त्र 2 वर्ष यता 6%भन्दा बढी वृद्धि भएको भनेको छ, यसलाई म सकारात्मक रूपमै लिन्छु, एकपटकलाई अर्कोलाई नराम्रो देखे आफू राम्रो बन्न सकिला तर बारम्बार सकिँदैन भन्ने यसले पुष्टि गरेको छ, 6%भन्दा बढी ले आर्थिक वृद्धि हासिल भयो त के भयो, कति नयाँ रोजगारी सृजना भयो, कति नयाँ उद्योग धन्दा सञ्चालन भयो, यो आर्थिक वृद्धिको को मुख्य आधार के हो, कसरी दिगो रहन्छ, जनताका दैनिकी सरकारसँग र जोडिएन बरु पहुँचवालासँग मात्र जोडियो सरकार, जनताको दैनिकीसँग जोडिन नसक्दा सामाजिक आर्थिक समृद्धि भए तापनि काम छैन, सभामुख महोदय आर्थिक वृद्धि त गर्ने तर गरिब र धनी बिचकामा झन् ठुलो खाडल सृजना हुँदैछ, विश्व मञ्चमा यही विषयमा अहिले मुख्य चर्चाको विषय बनेको छ, हामी यो कुरामा बेग्लैमा सचेत हुनुपर्दछ, गरिब र धनीको बिचमा खाडल सृजना गर्ने आर्थिक वृद्धिको ख्याल गर्नुपर्दछ, बजेटले गरिब जनताको जनस्तर सुधारका कार्यक्रम ल्याओस्, अर्थमन्त्रीज्यू क्षणिक लोकप्रिय कार्यमा मात्रै ध्यान नदिनुहोस्, दिगो प्रतिफल प्राप्त हुने कार्यक्रमहरू ल्याउनुहोस्, वितरणमुखी बजेट ल्याएर त्यसले क्षणिक लोकप्रियता हासिल गर्ला तर त्यसले देशको अर्थतन्त्रलाई कतै कहीँ फाइदा पुग्ने छैन, वितरणमुखी नै ल्याउनु भयो भने अर्को वर्ष पनि गलत तथ्याङ्क प्रस्तुत गरेर प्रगति ढाकछोप गर्ने स्थिति आउनेछ, मागेर रेल मोनोरेल मेट्रो रेल पानी जहाज ल्याएर समृद्धिको सपना किन्न छाडौँ, नागरिकताले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ भन्ने उल्लेख छ, जनताको गुनासो नै करको सही सदुपयोग हुन नसकेको भनिनेछ, नागरिकले कर अनुशासन पालन गरेका छन्, ठुला ठुला कम्पनीहरूले कर उन्मुक्ति पाएका छन्, सरकारले एनसेलसँग कर उठाउन आनाकानी गरेको जस्ता उदाहरण जनता समक्ष सामुन छन्, बुढा नम्बर 55 बजेटको न्याय वितरण गरिनेछ भन्ने छ, प्रधानमन्त्री र सभामुखका आआफ्ना क्षेत्र भनेर योजना आयोगमा पठाइएका योजनाका चिठीले न्याय वितरणको भद्दा मजाक गरेको छ, राष्ट्रिय गौरवका योजनाका आर्थिक अनियमितता र ठेकेदारको लापरवाही तथा विभिन्न शासकीय तगाराहरूले गर्दा ठेकेदार भएको समाचार गई आइरहेका छन्, यस्ता समस्या भलिमा तर्फ ध्यान जाओस्, सभामुख महोदय यस आर्थिक वर्ष पनि पुँजीगत खर्चको अवस्था दयनीय छ, पुँजीगत खर्च समय सकियो, हस् धन्यवाद, माननीय श्री योगेश कुमार भट्टराई, समय 10 मिनट, यस पछाडि